Burro, perdona. Oh, burro, perdona, burro, perdona, burro. Burro, perdona. Ya, ya. Ya. Allá. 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 Eta da burro. त्यसको एउटा गालो रातो छ हेर्नु न त्यसको एउटा गालो रातो छ त्यो अघि लडेको रातो कस्तो डर लागिरहेको छ हो त गालो रातो भयो जस्तो लाग्छ यताको गालो अलिक रातो रातो भयो जस्तो लाग्छ म त्यही नै गाडी कुदाइदियो न बेटा टाइम टाइम देऊ न बेटा टाइम टाइम देऊ न बाबालाई बुढो गर्छ ऊ फेरि पुरा पोजिसनमा बसी बसी मस्की मस्की गर्छ कि यता हेर्छ नि एकचोटि मस्किन्छ अनि ताल पिट्नु न डेम्ने पेटमा यति बेटा सुरु गर ताना ताना ए ल बन्द